यस कार्यक्रमका प्रायोजक नयाँ प्रविधिसँगै नेपाल टेलिकम, राष्ट्रको सञ्चार। डिजिटेलमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। फोन नम्बर 426 9620। नमस्कार, बीएम एचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकवृन्द, आज शनिबार, हामी आजबाट हरेक साताको शनिबार साताभरि चर्चामा रहेका मनोरञ्जन समाचारहरू प्रस्तुत गर्छौं। समाचारको सुरुमा महानायक राजेश हमालको एउटा प्रसङ्ग। चलचित्र प्रदर्शन भएका बेला होस् वा नभएका बेला सधैँ चर्चामा रहने नेपाली चलचित्रका नायक हुन् राजेश हमाल। 28 वर्षदेखि निरन्तर नेपाली चलचित्र उद्योगमा सुनिएका अभिनेता हमाललाई साना बच्चादेखि बुढापाका सबैले सहजै चिन्छन्। 2073 सालसम्म उनी अत्यन्तै व्यस्त भए, हजारौं फ्यान कमाए। उनका चलचित्र हलमा लागेका छन् भन्ने सुन्ने बित्तिकै दर्शक उहिरिन्थे। तर केही वर्ष यता भने नेपाली दर्शकले उनको अभिनय स्क्रिनमा हेर्न पाएका छैनन्। निरन्तर चलचित्र पाइरहेका बेला एकैपटक किन उनले चलचित्र यात्रामा ब्रेक मारे, धेरैले चासो राखेका छन्। चलचित्र यात्रा थालेदेखि हरेक वर्ष कुनै न कुनै चलचित्रमा देखिएका हमालले किन चलचित्रमा काम गर्न छाडिदिए, अहिलेसम्म मिडियामा सामान्य गसिप बाहेक आधिकारिक धारणा आउन सकेको छैन। अभिनेता हमाल बुढा भए, त्यसैले चलचित्र पाएनन् भन्ने कतिपयको धारणा छ। हमाल अभिनीत चलचित्र चल्न छाडेपछि कुनै पनि निर्माताले उनलाई पत्याएनन् भन्ने चर्चा पनि चलचित्र बजारमा चल्ने गरेको छ। कतिपयले हमाल आफै चलचित्र निर्माण गर्न लागेका कारण अन्य निर्माताको चलचित्रमा काम गरेका छैनन् भन्ने अनुमान समेत गरेका छन्। सबैका आफ्नै किसिमका अनुमान छन्, तर हमाल भन्छन् विभिन्न कारणले म आफै चलचित्रमा नदेखिएको हुँ, सम्भवतः अझै केही वर्ष चलचित्रमा आउँदिन। अभिनेता हमालले अभिनय गरेका पछिल्ला 2 महत्वाकांक्षी चलचित्र थिए बागमती र शकुन्तला। यी दुवै प्रोजेक्टले साह्रै निराश बनाए उनलाई। 2073 को भदौ 10 मा प्रदर्शनमा आएको चलचित्र शकुन्तला र 72 पुसमा प्रदर्शित चलचित्र बागमतीको असफलतासँगै हमालले आफ्नो चलचित्रको यात्रामा विराम लगाए र अलिकति नयाँ ढंगबाट अघि बढ्ने सोच बनाए। केही गम्भीर मुद्रामा कुरा अघि बढाउँछन् हमाल। मैले अलिकति बढी नै आशा राखेका पछिल्ला दुवै चलचित्रले जुन खालको नतिजा दिए त्यसपछि म अभिनयको कामबाट टाढा भएको हुँ, तर चलचित्र छाडेर भागेको भने होइन। राजेश हमाललाई लिएर चलचित्र निर्माण गर्न भन्दै अहिले पनि विगतमा जस्तै नयाँ निर्मातादेखि पुराना निर्मातासम्म उनको घरको ढोका ढकढक्याइरहेका हुन्छन्। यद्यपि हमालले उनीहरूसँग विभिन्न कुरा गरेर अभिनय नगर्ने संकेत गर्ने गरेका छन्। बलिउडका महानायक अमिताभ बच्चनले आफ्ना चलचित्र धमाधम फ्लप भएपछि 5 वर्ष विश्राम लिए। 1992 देखि 1996 सम्म। 1992 मा प्रदर्शन भएको चलचित्र खुदा गवाहको असफलतापछि उनले केही वर्ष चलचित्रमा काम नगर्ने निर्णय लिए, तर उनलाई लिन चलचित्र निर्माताहरूको लाइन लागिरह्यो। अमिताभले उनीहरूको कुरा नसुने जस्तो गरिदिए, तर 1996 मा उनले आफ्नै ब्यानर एबीसीएलबाट चलचित्र तेरे मेरे सपने निर्माण गरे। यो चलचित्र सुपर डुपर हिट भयो भने 1997 मा निर्माण गरेको चलचित्र मृत्युदाताले अमिताभको कमब्याकलाई सार्थक बनाइदियो। त्यसपछि अहिलेसम्म अमिताभले चलचित्रबाट अवकाश लिने कुरा सोचेका छैनन्। उनी अझै 3 वर्षका लागि पूर्ण रूपमा व्यस्त छन्। हमाल त्यही कुरा सम्झँदै भन्छन् वास्तवमा कुरा त्यस्तै किसिमको हो। अमिताभ जसरी केही वर्ष आफूलाई चलचित्रबाट टाढा राखेर नयाँ ढंगबाट प्रस्तुत हुनुभयो, त्यस्तै किसिमले मैले पनि अलिकति फरक ढंगबाट चलचित्रमा फर्कनु पर्छ कि भन्ने सोच बनाएको छु। हमालको हातमा अहिले केही चलचित्रका स्क्रिप्ट छन् जुन उनलाई अभिनय गराउन खोज्ने निर्माताहरूले पढ्न दिएका हुन्। ती निर्माताले जहिले राजेश हमालले चलचित्रमा काम गर्छु भन्ने संकेत गर्छन् त्यति बेला चलचित्र निर्माण गरिहाल्नेछन्। झुर चलचित्र निर्माण भइरहेका बेला कहिलेकाहीँ राम्रा चलचित्र पनि फेला पर्न सक्छन् भन्ने सोच अनुरूप केही स्क्रिप्ट घरमा राखेको हुँ। हमाल भन्छन् वास्तवमा मैले समय सान्दर्भिक चलचित्र खोजिरहेको हुँ। मैले खोजे जस्तो कथा पाएको खण्डमा त केही न केही निर्णय लिन सकिन्छ। हमाल आफै चलचित्र निर्माण गर्ने तयारी अनुरूप चलचित्रको स्क्रिप्टमा समेत व्यस्त छन्। यो स्क्रिप्टको मोटामोटी ड्राफ्ट बनिसकेको र त्यसलाई पुनः परिमार्जित गर्ने
काम भइरहेको अभिनेता हमाल बताउँछन्। हमाल सकेसम्म आफ्नै होम प्रोडक्सनबाट दमदार चलचित्र बजारमा ल्याएर पुनः नेपाली चलचित्रका दर्शकलाई नयाँ स्वाद चखाउने सोचमा छन्। पैसा कमाउनैकै लागि अभिनय गरे जस्तो गर्ने रहर छैन। यदि पैसाकै पछि लागेको भए अहिले पनि मलाई दर्जनौं चलचित्रको अफर छ। हमाल आफ्ना बारेमा चलेका हल्लाका सम्बन्धमा भन्छन्, अहिले को बन्छ करोडपति शीर्षकको टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने तयारीमा छु। म त्यही कामको तयारी र त्यसको मिटिङमा व्यस्त छु। अर्को कुरा, देश विदेशमा हुने सांस्कृतिक कार्यक्रम, स्टेज कार्यक्रम, विभिन्न युवाहरूलाई उत्प्रेरणात्मक कार्यक्रम, सभा, गोष्ठी आदिमा अतिथिका रूपमा पनि सहभागी भइरहेको छु। यिनै कारणले चलचित्रमा निरन्तर काम गरिरहेका बेलाको तुलनामा दुब्बर व्यस्त छन् हमाल। एक दिन पनि फुर्सद छैन, हमाल भन्छन्। विदेश भएका बेला उतै व्यस्त भइन्छ। नेपालमा भएका बेला भेटघाट र देश विदेशका उच्च पदस्थका व्यक्तिसँगको मिटिङले फुर्सद हुँदैन। उनले हालसालै मात्र को बन्छ करोडपतिको प्रोमोको छायाङ्कन सम्पन्न गरेका छन्। मिलेको अनुहार, राम्रो हाइट, जिउडाल, त्यसमाथि लोभलाग्दो हाँसोका कारण धेरैलाई दिवाना बनाएका हमाल भारतमा सर्वाधिक लोकप्रिय शो कौन बनेगा करोडपतिको नेपाली संस्करणमा अमिताभ बच्चनकै जस्तो भूमिका निर्वाह गर्दैछन्। यो शोबाट अभिनेता हमाल नेपालीहरूलाई करोडपति बनाउँदैछन्। उनले राम्रै पारिश्रमिक लिएर यो कार्यक्रमको होस्ट गरेका हुन्। करोडपति कार्यक्रम सञ्चालन गरे बापत कति लिएका छन् त हमालले? लामो हाँसोका साथ राजेश भन्छन्, यो शोबाट मैले पनि करोडौं रकम लिएको त होइन, तर आयोजकले मलाई अपेक्षा गरे जस्तै राम्रो पारिश्रमिक दिनुभएको छ। झण्डै 3 दशक चलचित्र क्षेत्रमा क्रियाशील हमालले अहिलेसम्म 300 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। हमाल भन्छन्, राजेश हमालले अरू कुरा सोच्ला तर रिटायर लाइफका विषयमा कहिले सोच्दैन। चर्चित लोकगायिका विष्णु माझीले प्रहरी कार्यालयमा किन मुख ढाकिन्? धेरैले यति बेला प्रश्न गरिरहेका छन्। उनी गुमनाम भएको समाचार आएसँगै जिल्ला प्रहरीले खोजी गरेको थियो। प्रहरीको खोजीपछि गत आइतबार आफ्ना श्रीमान सुन्दरमणि अधिकारीसँग स्याङ्जा प्रहरीको सम्पर्कमा पुगेकी उनले मुखमा कालो मास्क र कालो पछ्यौराले टाउकोसम्म छोपेकी थिइन्। अपराध गरेका व्यक्तिको भन्दा उनको व्यवहार फरक थिएन। ओभरकोट र लुङ्गीमा सजिएकी उनको अनुहार कसैले चिन्न सकेन। सेलिब्रिटी गायिका विष्णु हो भनेर सँगै ओहोर दोहोर गर्ने प्रहरीले समेत चिन्न सकेनन्। अनुहार छोपेको उनको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनको उक्त तस्बिर प्रकाशनसँगै उक्त प्रश्न उठ्न थालेको हो। सामाजिक सञ्जाल फेसबुकमा चारैतिर माझीकै चर्चा छ। उनी गायिका हुन् कि अपराधी? सञ्चारकर्मी राजकुमार सेकदेलले फेसबुकमा लेखेका छन्, विष्णु माझी अभियुक्त जसरी पुलिस कहाँ पुगिछन् मास्क लगाएर। उनी पीडित भनिएकाले पछिल्लो सार्वजनिक फोटोले धेरै प्रश्न अनुत्तरित लागे। यस्तै स्याङ्जाकै एलपी ढकाल लेख्छन्, उनी स्वेच्छाले भन्दा पनि दबावमा अपराधी जस्तै बनेर हिँडिछन्। मुख देखाएर हिँड्न उनलाई स्वतन्त्रता छैन। उनी स्वरकी धनी छन्। उनले स्वर दिएका हरेक गीत चर्चाको शिखरमा पुग्छन्। यसो त उनलाई सार्वजनिक भइदिए, बाहिर आइदिए हुन्थ्यो भन्ने सबैको माग छ। सामाजिक सञ्जाल मार्फत उनका फ्यानले सार्वजनिक गर्न यत्रतत्र माग गरिरहेका छन्। उनी भने यो कुरामा सरोकार राख्दिनन्। उनी सार्वजनिक नहुनुमा ज्ञानेन्द्र पौडेलको बुझाइ छ। उनले फेसबुकमा लेखेका छन्, सुन्दरमणि अपराधी हुन्। अहिलेको समयमा पनि केही जान्दिन भनेर बन्धक बनाउनु अपराध सिवाय अरू केही हुन सक्दैन। कलाकारलाई अंग्रेजी सिकाएर आइटीमा पुख्त बनाएर अघि बढाउने कि जान्दिन भनेर बन्धक बनाउने? कता कता धम्की पनि दिने गरेका छन् कि जस्तो लाग्न थाल्यो। सत्य तथ्य प्रकाश पार्न निरन्तर मिडिया लागिरहोस्। प्रहरीकोमा सार्वजनिक भएसँगै सुन्दरमणिले विष्णु माझी कम पढेकी र बाहिर बोल्न नजान्ने भएर आफूले बाहिर निस्कन नदिएको बताएका थिए। विष्णु आइतबार स्याङ्जा पुग्दा आफू खुसी र सुखी रहेको बताएकी थिइन्। आफू अनपढ भएकाले सुन्दरमणिको साथ लिनु परेको उनको भनाइ थियो। गुमनाम हुनु आफ्नै खुसी रहेको उनले बताइन्। लक्ष्मण सापकोटाले फेसबुकमा यस्तो लेखे, विष्णु माझीले व्यक्तिगत जीवन भन्न मिल्दैन, ऊ राष्ट्रको गहना हो। उसका बारेमा सबै कुरा नागरिकले थाहा पाउनुपर्छ। सबैको चासोको विषय बनेकाले पनि विष्णुको सत्य तथ्य बाहिरियोस् भन्ने सबैको माग छ। आइतबार भएको छलफलमा प्रहरीले
आवश्यक परे पुनः सम्पर्क गर्ने शर्तमा माझी दम्पतिलाई छाडेको थियो। विष्णुका श्रीमान सुन्दरमणिले आफ्नो छुट्टै लक्ष्य भएकाले पूरा नहुँदासम्म सार्वजनिक नहुने बताएका थिए। प्रमुख जिल्लाधिकारी कोशहरी निरौला र जिल्ला प्रहरी प्रमुख राजकुमार लम्सालसँग कुराकानी गर्ने क्रममा समेत विष्णुले मुखबाट मास्क र टाउकोबाट पछ्यौरा उतारिनन्। एसपी लम्सालले अनुहारप्रति शंका लाग्यो भन्दै मास्क र पछ्यौरा हटाउन लगाएका थिए। अनुहारमा चाहिँ कुनै चोट खत नभएको लम्सालले यसअघि नै बताइसकेका छन्। अभिनेत्री निरुता सिंह अहिले चलचित्र दाल भात तरकारीमा व्यस्त छिन्। यो चलचित्रको छायाङ्कनमा रहेकाले पनि अभिनेत्री निरुताले अन्य चलचित्रलाई समय दिन नसकेको देखिएको छ। निरुताले यो चलचित्रमा काम गरेपछि निर्देशक विकास राज आचार्यको निर्देशनमा तयार भइरहेको 1000 जुनीसम्ममा काम गर्ने कुरो बाहिरिएको थियो। तर अब निरुताले यो चलचित्रमा काम गर्न नसक्ने बताएकी छिन्। यो चलचित्रमा निरुताले काम गर्न नसकेपछि अर्की अभिनेत्री सञ्चिता लुइटेलले काम गर्ने पक्का भएको छ। सञ्चिता चलचित्रको छायाङ्कनका लागि सिक्किम जाने तयारीमा छिन्। सिक्किममा रहेका कलाकार उत्तम प्रधानसँग अभिनेत्री निरुता सिंहको जोडी बनाउने तयारी विकासको थियो, तर अब यो सम्भव हुन सकेन। अभिनेत्री सञ्चिताले यो चलचित्रमा काम गर्ने पक्का भएपछि उनी र निर्देशक विकास राज आचार्यको सम्बन्ध सुध्रिएको अड्कल पनि लगाउन थालिएको छ। विकासले निर्माण गरेको चलचित्र नाइ नभन्नु ल 3 मा काम गरेकी सञ्चिता सो चलचित्रमा यसको निर्माण पक्षसँग रिसाएकी थिइन्। यसैले उनी चलचित्रको प्रचारमा समेत सहभागी भएकी थिएनन्। यो खबरसँगै अभिनेता उत्तम प्रधानसँग अभिनेत्री निरुताले काम गर्न नचाहेको चर्चा चल्न थालेको छ। पछिल्ला विकसित केही घटनाक्रमलाई हेर्ने हो भने निरुता सिंहले आफ्ना पुराना सहकर्मी कलाकार उत्तम प्रधानसँग काम गर्न नचाहे झैं देखिएको छ। उत्तम र निरुतालाई चलचित्रमा एकसाथ देखाउने निर्देशकको चाहना बारम्बार सफल भएको छ। चलचित्र नाइ नभन्नु ल 5 मा निरुता र दिलीप रायमाझीले एकसाथ काम गरे। निरुताले अभिनेता उत्तम प्रधानसँग चलचित्र दर्पण छाया लहनामा काम गरेकी थिइन्। यो जोडी सर्वाधिक हिट पनि भयो। लामो समयपछि यो जोडीलाई चलचित्र दर्पण छाया 2 मा देखाउने चाहना निर्देशक तुलसी घिमिरेले राखेका थिए, तर सिक्किममा छायाङ्कन भए पनि यो चलचित्रमा उत्तम प्रधान मात्रै देखिए, निरुताले खेल्न मानिनन्। यसपछि चलचित्र लभ स्टेशनमा निरुता सिंह र उत्तम प्रधानलाई एकसाथ पर्दामा देखाउने चाहना निर्देशक उज्जवल घिमिरेले राखेका थिए, तर निरुताले अन्तिममा चलचित्रबाट हात झिकिन्। यस्तै चलचित्र 1000 जुनीसम्ममा निरुता फाइनल भइसकेकी थिइन्। निरुता र उत्तमको जोडीलाई पर्दामा देखाउने चाहना निर्देशक विकास राज आचार्यले लिएका थिए, तर यसपटक पनि यो कुरा निरुताका कारण सम्भव हुन सकेन। एक समय थियो जब नायक पल शाह र नायिका आँचल शर्मालाई आँप जोडीको उपमा मिलेको थियो। यी दुई एक अर्काका परिपूरक जस्तै बनेका थिए भन्दा फरक नपर्ला। तर पछिल्लो समय अवस्था त्यस्तो रहेन। पल आफ्नो बाटो लागेका छन् भने आँचल आफ्नै बाटोमा छिन्। पल र आँचलले एक अर्का बिना कुनै पनि प्रोजेक्ट गर्दैनन् भन्नेहरूको पनि कमी थिएन चलचित्र बजारमा। तर त्यो सब एका देशको कथा जस्तै भएको छ हिजो आज। पल वीरविक्रम 2 मा व्यस्त छन् भने आँचल दाल भात तरकारीमा। उनीहरूले चलचित्र शत्रु गतेमा सँगै काम गरेपछि केही म्युजिक भिडियोमा एकसाथ काम गरे। त्यसपछि आफ्नो हट त्यागेर दुवैजना आफ्नो बाटो लागेका छन्। यी दुईलाई सँगै हुँदा पनि सुख थिएन र छुट्टिँदा पनि सुख छैन। एक अर्काका बारेमा यी दुवैले पत्रकारहरूको विभिन्न खाले प्रश्नको सामना गर्दै आएका छन्। गत सोमबार राजधानीमा चलचित्र हृदयभरिको औपचारिक घोषणा कार्यक्रममा उपस्थित भएका पल शाहलाई त्यस्तै भयो। उनलाई सोधिएका अधिकांश प्रश्नमा अभिनेत्री आँचल जोडिएकी थिइन्। पल र आँचलले एक अर्का बिना कुनै प्रोजेक्ट गर्दैनन् भन्ने हल्लाको विषयमा सोधिएको प्रश्नको जवाब दिँदै पलले भने, यो सब केही हल्ला मात्रै हो। तपाईहरू आफै आफ्नो मनमा सोच्नुहुन्छ यस्तो होला भनेर, अनि त्यसलाई हल्ला छ भन्नुहुन्छ। त्यो तपाईहरूले सुनेको हल्ला होइन कि तपाईहरूको मनगढन्ते विचार हो। त्यसैले तपाईहरूको त्यो प्रश्न तपाईहरूसँग नै राख्नुहोस्। आप जोडी भएर पाएको चर्चा पछिल्लो समय आफ्नै बाटोमा लाग्दा नमिलेको हो भन्ने एक पत्रकारको प्रश्नको जवाब पलले राम्रोसँग दिन सकेनन्। उनले मलाई त्यस्तो लाग्दैन मात्रै भने। प्रश्न यतिमा मात्रै सीमित थिएन। सुदर्शन थापाको निर्देशन रहने चलचित्रमा पल मुख्य भूमिकामा रहने चर्चा थियो, तर हाल उनी उक्त चलचित्रमा नहुने पक्का भइसकेको छ।
यसको पछाडि कारण आँचल र पूजा शर्मा बीचको झगडा हो भन्ने एक पत्रकारको जिज्ञासामा पलले जवाफ दिँदै भने त्यस्तो होइन, काममा यो त्यो यसको उसको कारण भन्ने हुँदैन। हिजो पनि म सुदर्शन थापाले माया गरेको भाइ हुँ, आज पनि उत्तिकै माया गर्नुहुन्छ। कसैका कारण भन्दा पनि टाइमिङ नमिलेर हो। यी प्रतिनिधि प्रश्न मात्र हुन् जुन पललाई सोधिएका थिए। उनले अधिकांश प्रश्नको घुमाउरो जवाफ दिएका थिए। मिस नेपाल श्रृङ्खला खतिवडाले चेपाङ गाउँका बच्चाहरूलाई क्रिसमस टोपी बाँडेको तस्बिर अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। कतिपयले उनलाई क्रिस्चियनिटीको प्रवर्धन गरेको भनेर आलोचना गरेका छन्। मकवानपुर स्थित दुर्गम कैलाश गाउँपालिकामा रहेको चेपाङ गाउँ तामलाङमा श्रृङ्खलाले हेल्थ पोस्ट निर्माण गर्दैछिन्। त्यसैको सिलसिलामा उनी क्रिसमस आसपासको समयमा उक्त गाउँ पुगेकी थिइन्। उनले गाउँलेहरूका लागि ब्ल्याङ्केट, लुगाफाटा सहितका सामग्री लगेकी थिइन्। सार्वजनिक भएको तस्बिर तिनै सामग्री वितरण गर्दाको हो। तस्बिरमा उनी सोलर बत्तीको उज्यालोमा क्रिसमस टोपी लगाएर गाउँका बच्चाहरूसँग रमाइरहेकी देखिन्छन्। बच्चाहरूले पनि क्रिसमस टोपी लगाएका छन्। यसैलाई लिएर कतिपयले मिस नेपालले क्रिस्चियनिटीको प्रचार गरेको भन्दै आलोचना गरेका हुन्। तर श्रृङ्खलाले भने धर्म प्रचारको उद्देश्यले नभई रमाइलोका लागि बच्चाहरूलाई क्रिसमस टोपी लगाइदिएको बताएकी छिन्। उनले भनिन्, थेम्स कलेजका केही विद्यार्थीहरूले बच्चाहरूलाई सानो उपहारका रूपमा ती टोपीहरू उपलब्ध गराउनु भएको हो। त्यसलाई मैले बाँडेकी हुँ। बच्चाहरू रमाए, के गल्ती भयो? म हिन्दू हुँ तर अरू धर्मका चाडबाडलाई पनि सम्मान गर्छु, श्रृङ्खलाले थपिन्। धर्मनिरपेक्ष मुलुकमा क्रिसमस टोपीलाई लिएर विवाद गर्नु आवश्यक छैन। फेरि यो कुनै क्रिस्चियन संस्था वा आइएनजिओले प्रायोजन गरेको पनि होइन। इन्स्टाग्राममा श्रृङ्खलाले उक्त अवसरको तस्बिर राख्न साथ धेरै प्रतिक्रियाहरू आएका थिए। कतिपयले उनको शैलीबाट दुखी भएको बताएका छन् भने कतिपयले उनको बचाउ पनि गरेका छन्। एकजनाले लेखेका छन्, क्रिसमस टोपीले बच्चाको जाडो थेक्छ, न्यानो टोपी दिएको भए हुन्थ्यो नि। यद्यपि श्रृङ्खलाले ब्ल्याङ्केट र न्यानो कपडाहरू पनि बाँडेकी थिइन्। एकै भिडियोमा अभिनेत्री स्वस्तिमा खड्काको दोहोरो चरित्र देखिएको छ। चलचित्र बुलबुलको प्रचारका क्रममा उनले दोहोरो भूमिका निर्वाह गरेकी हुन्। चलचित्र निर्माण टिमले स्वस्तिमा खड्कालाई एउटै फ्रेममा फरक फरक रूपमा प्रस्तुत गरेको छ। युट्युब मार्फत सार्वजनिक सामग्रीमा स्वस्तिमाले चलचित्रमा रणकला बनेकी स्वस्तिमासँग अन्तर्वार्ता लिएकी छिन्। निर्देशक विनोद पौडेलले स्वस्तिमाले चलचित्रमा निर्वाह गरेको चरित्र रणकलालाई दर्शकमाझ परिचित गराउन वार्ताको शैली अपनाएको बताए। पहिला 2 टिजरमा हामीले चोपेन्द्रलाई स्थापित गर्ने लक्ष्य राखेका थियौं। हामीलाई प्राप्त प्रतिक्रियाले हामी त्यसमा सफल भएको महसुस गरेका छौं। यसैगरी हामी रणकलालाई पनि परिचित गराउन चाहन्छौं। रचनात्मक उपायको खोजीमा अन्तर्वार्ताको आइडिया आयो। विज्ञप्तिमा भनिएको छ, स्वस्तिमाले आफूलाई कुन लेभलमा चरित्रका लागि रूपान्तरण गरेको छ भिडियो हेर्दा स्पष्ट हुन्छ। प्रचारको मैदानमा उत्रिएदेखि नै बुलबुलले प्रचारको नयाँ शैली अपनाउँदै आएको छ। फ्ल्यास मोब शैलीमा देशका 5 ठूला शहरबाट पहिलो गीत सार्वजनिक गरेर रचनात्मक प्रचारको थालनी गरेको निर्माण समूहले त्यसपछि सार्वजनिक 2 टिजरमा चलचित्रका धेरै दृश्य देखाउनुको साथो एउटै दृश्यबाट 2 मुख्य पात्रलाई दर्शक सामु प्रस्तुत गरेको थियो। यी 2 टिजरबाट मुकुन्द भुसाल चोपेन्द्रको रूपमा दर्शकमाझ परिचित भएका छन्। गत आइतबार प्रचारको सोही शैलीलाई निरन्तरता दिँदै निर्माण टिमले स्वस्तिमालाई एउटै फ्रेममा फरक रूपमा प्रस्तुत गरेको हो। सागुरोका लेखक पौडेलको फिचर फिल्ममा यो डेब्यू निर्देशन हो। फिल्मले टेम्पो चालक महिलाको दैनिकीलाई पर्दामा प्रस्तुत गर्नेछ। चलचित्रमा स्वस्तिमा खड्काले टेम्पो चालकको भूमिका निर्वाह गरेकी छिन्। भिडियोसँगै निर्माण टिमले चलचित्रको ट्रेलर सार्वजनिक गर्ने मिति पनि सार्वजनिक गरेको छ। निर्माता अविरल थापाले माघ 1 गते ट्रेलर सार्वजनिक गर्ने जानकारी गराए। यो चलचित्रमा बुद्धि तामाङ, मुकुन्द भुसाल, उज्जवल अधिकारी, दीपक छेत्री, जोयस पाण्डे, एलिना कार्की लगायतका कलाकारले
कुमारले अभिनय गरेका छन्। यसैबीच चर्चित लेखक सुबिन भट्टराईको बहुचर्चित पुस्तक समर लभमा निर्माण गरिएको चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। यसै साता चलचित्रको बुढासुब्बा डिजिटल मार्फत ट्रेलर रिलिज गरिएको हो। यो चलचित्रबाट अतीतको भूमिकामा टिबिसी र पेपर एडमा प्रस्तुत भइसकेका मोडल आशिष पियाले डेब्यू गरेका छन् भने सायाको बोल्ड भूमिकामा रेवती छेत्रीले अभिनय गरेकी छिन्। रेवती मिस इन्टरनेशनल भारतकी उपाधि विजेता समेत हुन्। उनले ग्याङ्ग्स अफ नर्थ वेस्ट नामक भारतीय चलचित्रमा काम गरिसकेकी छिन्। समर लभ युवा पुस्तामाझ निकै चर्चित पुस्तक हो। यो चलचित्र मुस्कान ढकालले निर्देशन गरेका हुन्। 3 मिनेट 10 सेकेन्ड लामो सार्वजनिक ट्रेलरमा प्रेम र प्रेम वियोग दुवै देखाउन खोजिएको छ। रक्सी जति पुरानो भयो त्यति धेरै राम्रो, बेसरी लाग्ने। ऊ पनि मेरो लागि पुरानो रक्सी जस्तै छ। ल भनेको छ नि, फलास जस्तो खेल्नुपर्छ क्या। पहिलो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, दोस्रो पत्ती देखाउँदै ढुकढुकी बढाउँदै, त्यसपछि तेस्रो पत्ती देखाइदियो। तिमी मलाई साँच्चीकै लाइन मारेर छौ कि के हो? हो भने म रिसाएर हिँडे भने, म फकाउन आएँ भने, म फकिन मानिन भने, त्यसमा म हार्न चाहिन भने, मैले जित्न दिन भने, त्यही हार जितमा रुमल्लिरहँला। परवर्त साया हो साया, माया मेरी माया, जुनी जुनी पाउन सकूं, शीतल यो छाया। कस्तो नामर्द रहेछ, जाबु 2 पेक पनि पचाउन नसक्ने। मर्द नामर्द रक्सीले होइन, यसले छुट्याउँछ। केले छादेको मुख। के प्रेम गर्छन् आजका जेनेरेसन? 4 डेट र 2 सेक्स। यही होइन त आजको युवा पुस्ताको प्रेम। मैले भनेको मान अतीत, बिर्सिदेऊ मलाई। भन्थ्यौ सास लिन छोडी को बाँचेको छ र, जिन्दगी बाँच्नको लागि मात्र हो र? के कारणले बिर्सु आज आफै भयो पर। तिमीलाई नसम्झेको कुनै चिन छैन, खसालेर आँसु नरोएको दिन छैन। तिमीबाटै टाढा हुनु के भुल गरे यस्तो। तिमीलाई थाहा छ मैले सबैभन्दा माया गरेको यही रक्सी हो। राम्रो, रक्सीमै डुब। डुब्ने तर्खरमै थिएँ, तर यो रक्सी तिमी जस्तै गद्दार निस्क्यो। मेरो लिभरसँग अफेयर चलाइदियो। रोएर चाहेको कुरा पाइने भए संसार उहिले आँसुमा डुबिसक्थ्यो। आफ्नो मुटु खोज्नु पर्ने माया खै कस्तो दियो, एक थोक पनि आको प्रेमले हेर सर्वस्व नै लियो। देख्यो होइन, मैले सब थोक चलाएँ, अब म मात्रै चल्नु बाँकी छ। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ। अहिले चर्चामा रहेको चलचित्र समरलभबाट नेपाली रजतपटमा भित्रिन लागेकी अभिनेत्री हुन् रेवती छेत्री। उनी पहिलो चलचित्रबाटै बोल्ड अवतारमा प्रस्तुत भएकी छिन्। चर्चित उपन्यासको कथामाथि बनेको यो चलचित्रको सार्वजनिक ट्रेलर तथा गीतबाट नै उनको अभिनयको चर्चा सुरु भएको छ। यो चलचित्रको एक दृश्यमा नायिका रेवती छेत्री बाथटबमा नुहाउँदै गरेको दृश्य देख्न सकिन्छ। कतिपयले यसलाई न्यूड दृश्य भनेका छन्। उनको उक्त सीनसँगै चलचित्र बजार एकपटक गरमाएको छ। तर
अभिनेत्री छेत्रीले उक्त सीन तथा चलचित्रमा आफूले निर्वाह गरेको भूमिकालाई सामान्य रूपमा लिएकी छिन्। बरु गरमाएको चलचित्र बजारसँग उनको आपत्ति छ। उनले पत्रकारसँग भनेकी छिन्, एउटा नायकले सर्ट खोलेर अभिनय गर्दा नाङ्गिएको नहुने, तर एउटा युवतीले बाथटबमा नुहाएको दृश्य खिच्दा नाङ्गिएको हुने। किन सर्ट खोलेर अभिनय गर्ने केटामाथि प्रश्न उठाइँदैन, किन केटीलाई मात्रै प्रश्न उठाइन्छ? मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does a movie, जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ? रेवती र चलचित्रका मुख्य अभिनेता आशिष पियाको अन्तरङ्ग दृश्य चलचित्रमा फिचरिङ गरिएको छ। उनले चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा पुगेका पत्रकारलाई न्युडिटी भनेको के हो भनेर प्रश्न समेत गरेकी छिन्। चलचित्रका नायक आशिष पियाले चलचित्रमा बेड सिन दिन सुरुमा केही असजिलो लागे तापनि पछि आफूलाई सहज भएको बताए। निर्देशकले सिकाउँदै गएपछि आफूलाई पछि यस्तो दृश्य गर्न सहज भएको उनले सुनाएका छन्। एकदमै मजाको छ। उनीहरूसँग कोहीसँग नै मलाई काम गर्न गाह्रो भएन। दुवैजना एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यु एक्टर हो। मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। काहीँ पनि त्यस्तो बेडसी नै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरुमा त अभियसली डेब्यु एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि त बानी पर्दो रहेछ। यस्तै यही चलचित्र समर लभमा नायिका नम्रता सापकोटालाई दर्शकले सुनिता नाम गरेकी युवतीको भूमिकामा देख्न पाउनेछन्। यो भूमिकाका लागि आफू अत्यन्त उत्साहित भएको नम्रता बताउँछिन्। चलचित्रमा नायकसँग नम्रताको बेड सिन पनि थुप्रै छ। चलचित्रको कथावस्तु सुरुमै पढेकाले पनि नम्रतालाई यति धेरै अन्तरङ्ग दृश्य दिनुपर्नेछ भन्ने थाहा थियो, तर पनि उनी दृश्य दिनका लागि तयार भइन्। उनले पत्रकारको प्रश्नको सुरुवातमै चलचित्र कान्छी यो चलचित्रका कारण नछाडेको स्पष्ट समेत पारिन्। चलचित्रमा दिएको दृश्यबारे उनले भनिन्, हो यो चलचित्रमा मेरो बेड सिन धेरै छ, तर म आफूलाई एक नायिका भन्दा पनि कलाकारको रूपमा हेर्न चाहन्छु। मलाई कुनै पनि काम गर्न डर लाग्दैन। उनले यो दृश्य दिँदा क्यामेरा पछाडि को हुनुहुन्थ्यो भन्ने पनि ध्यान दिन जरुरी रहेको बताइन्। उनले भनिन्, चलचित्रका निर्देशक मुस्कान ढकालले निकै कलात्मक रूपमा दृश्य खिच्नु भएको छ। मलाई त्यस्तो दृश्य दिन डर लागेन। मैले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु। र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यस्तो सिन छ। र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाइले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भए अनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्ततः समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर हिट हुन्छ। दर्शकवृन्द, अहिलेलाई भने साताभरिका मनोरञ्जन समाचार यति नै। अर्को साता फेरि भेटौँला। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिवेश गुरुङ बिदा चाहन्छौँ। नेपाली सिनेमा हरेकको मनमा BM HD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।